स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। सरकारले कोभिड-19 को ओमिक्रोन भेरिएन्ट्सको जोखिमलाई मध्यनजर राख्दै अत्यावश्यक काम बाहेक विदेश भ्रमण नजान आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बुधबार विज्ञप्ति जारी गर्दै ओमिक्रोन भेरिएन्ट्सको संक्रमणलाई दृष्टिगत गर्दै अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न र सावधानी अपनाउन समेत अनुरोध गर्नुभएको छ। हालसम्म ओमिक्रोन भेरिएन्ट्स नेपालमा फेला नपरिसकेको भन्दै डाक्टर अधिकारीले यो भेरिएन्ट्स भित्रिन नदिनका लागि आवश्यक निगरानी तथा परीक्षणको दायरालाई फ्राकिलो पारिएको बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले विकासका लागि छुट्टै कानुनको आवश्यकता रहेको औल्याउनु भएको छ। बुधबार राजधानीमा आयोजित नेपाल आर्थिक पत्रकार समाजसेजनको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले यस्तो कुरा बताउनु भएको हो। त्यसका लागि ऐन संशोधनको कार्यमा सरकार अघि बढिसकेको समेत शर्माले जानकारी दिनुभएको छ। विकासका सानातिना कामहरूमा पनि अदालतको स्टेट लेक विकास निर्माणका कार्यमा अल्झन ल्याउने गरेको भन्दै मन्त्री शर्माले यसको सहजीकरणका लागि पनि विशेष कानुनको आवश्यकता रहेको औल्याउनु भएको छ। सामान्य बाटो खन्दा अदालतबाट स्टे अर्डर हुन्छ, त्यसले बाटो बनाएन समस्या उत्पन्न हुन्छ। यो सँगै जग्गा अतिक्रमण वातावरणीय अध्ययन वर्षौं लाग्ने लगायतका कुरा छन्। उहाँले भन्नुभयो यसका लागि छुट्टै विकास ऐनको आवश्यकता महसुस भएको छ। अहिले त्यसको तयारी भइरहेको छ। अहिलेको खर्च प्रणालीले भने अनुसार लक्ष्य प्राप्त नभइसकेकाले नयाँ विधि अवलम्बन गर्नुपर्ने समेत उहाँले जोड दिनुभएको छ। नयाँ प्रणाली ल्याउने बारे पनि छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। निर्वाचन आयोगले मङ्सिर 17 गतेदेखि आफू बसेको ठाउँबाट नै मतदाता नामावलीमा दर्ता गर्न सकिने व्यवस्था गरेको छ। बुधबार काठमाडौँमा निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको निर्वाचनसँग सम्बन्धित समसामयिक विषयहरूमा गरिएको अन्तर्क्रिया कार्यक्रममा वा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था मिलाएको बताउनु भएको छ। मतदाता नामावली सङ्कलन अभियानका लागि गाउँपालिका र नगरपालिकाको केन्द्रमा जनशक्ति पठाउने कार्य भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो अब आयोगले जो जहाँ छ त्यहीँबाट मतदाता नामावलीमा नाम दर्ता गराउन पाउने व्यवस्था गरिएको वा मिलाइएको उहाँले बताउनु भएको छ। दर्ता आफू बसेको ठाउँबाट गरिए पनि यो रेकर्ड सम्बन्धित नगर गाउँ वडामा आयोगले पठाइदिन्छ। उहाँले भन्नुभयो 77 वटै जिल्ला निर्वाचन कार्यालयमा 77 वटै जिल्ला प्रशासन कार्यालय र सबै इलाका प्रशासन कार्यालयबाट जुनसुकै समयमा पनि मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरिएको समेत जानकारी दिनुभएको छ। नाइजेरिया र साउदी अरबमा पनि कोभिड-19 को नयाँ भेरिएन्ट्स ओमिक्रोन फेला परेको छ। यो सँगै हालसम्म 22 मुलुकमा ओमिक्रोन भेरिएन्ट्स फैलिएको छ। बुधबार नाइजेरियाको रोग नियन्त्रण केन्द्रले 2 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। संक्रमित दुवैजना गत हप्ता दक्षिण अफ्रिकाबाट आएका यात्रु रहेको केन्द्रको भनाइरहेको छ। यस्तै साउदी अरबमा पनि 1 जना कोभिड-19 को नयाँ भेरिएन्ट्स ओमिक्रोन भेटिएको छ। दक्षिण कोरियामा पनि ओमिक्रोनका संक्रमित फेला परेका छन् भने त्यहाँको रोग नियन्त्रण तथा रोकथाममा एजेन्सीका अनुसार हालै नाइजेरियाबाट दक्षिण कोरिया आएका 2 दम्पतिमा ओमिक्रोन देखिएको भने विभिन्न सञ्चार माध्यमका अनुसार नयाँ भेरिएन्ट्स फैलिएका मुलुकहरू मध्ये युरोपका 12 वटा छन् भने युरोपमा बेलायतसहित राष्ट्रिय वा अस्ट्रेलिया, बेल्जियम, चेक रिपब्लिक, डेनमार्क, फ्रान्स, जर्मन, इटली, पोर्चुगल, स्पेन, स्विडेन ओमिक्रोन फेला परेको सिएनएले जनाएको छ भने बेलायतमा मात्रै
ओमिक्रोन संक्रमितको संख्या 22 पुगेको छ। बेलायतका स्वास्थ्य कर्मी साजिद नाजिदले हालसम्म 22 जनामा ओमिक्रोन पुष्टि भएको संख्या बढ्न सक्ने बताउनु भएको छ। यो बिन्दुसम्म संक्रमितको संख्या निकै कम छ। स्काई न्युजसँग कुरा गर्दै उहाँले भन्नुभएको छ, हाल बेलायतमा 22 जना संक्रमण पुष्टि भएको छ। उक्त संख्या निश्चित पनि बढ्न सक्छ। नयाँ भेरिएन्टको सम्भावित असर बुझ्ने कार्य भइरहेको र 2 हप्ताभित्र ओमिक्रोनबाटै थप जानकारी प्राप्त हुने पनि मन्त्री जामिदले बताउनु भएको छ। एसियामा जापान सहित इजरायल, दक्षिण कोरिया, हङकङमा ओमिक्रोन फेला परेको छ भने त्यस्तै अस्ट्रेलियामा ओमिक्रोन संक्रमितको संख्या 6 पुगेको अधिकारीहरूले बताउनु भएको छ। यसमध्ये 5 जना न्यू साउथ वेल्स र 1 जना नर्दर्न टेरिसका रहेका छन्। सुरुमा पहिचान भएको दक्षिण अफ्रिकाका ओमिक्रोनका संक्रमित 77 पुग्नु भएको छ भने बेवानमा 19 जनालाई र भेरिएन्ट्सले संक्रमण र क्यानाडामा समेत 3 जनामा ओमिक्रोन पुष्टि भइसकेको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई परिवर्तनको गतिलाई रोक्ने र पछाडि धकेल्ने काम नगर्न समेत आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले राप्रपाले उठाएको राष्ट्रियताको भण्डारलाई उठाइराख्न र नेपाली जनताको भावना बमोजिम परिवर्तनको सम्भाग शक्तिको रूपमा अघि बढ्न अघि सुझाव समेत दिनुभएको छ। राज संस्था र हिन्दू धर्मको वकालत गर्दै आएको राप्रपाको बुधबारबाट काठमाडौँमा सुरु भएको एकता महाधिवेशनमा बोल्दै उहाँले नेपालमा जातीय सद्भाव र राष्ट्रिय एकताको भावना रहेको उम्ल्याउँदै सोही अनुसार अघि बढ्न मुलुकलाई प्रतिगमनतर्फ जान नदिन सबै राजनीतिक दलहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने कुरा बताउनु भएको छ। अध्यक्ष नेपालले इतिहास पछाडि नजाने भन्दै अग्रगमनको बाटोबाट अघि बढ्न पनि राप्रपाको नेतृत्वलाई सचेत रहन आग्रह गर्नुभएको छ। राप्रपाले उठाएको राष्ट्रियताको झण्डालाई अवश्य पनि उठाइराख्नुहोस्, तर राष्ट्रियता नेपाली जनताको जुन भावना हो त्यो भावनालाई ठिक ढङ्गले आत्मसात गरेर परिवर्तनको सम्भाग पनि भएर अघि बढ्नुहोस् उहाँले भन्नुभएको छ। परिवर्तनको गतिलाई रोक्ने र पछाडि धकेल्ने काममा हामी नलागौं, अगाडि बढिसक्यौं। इतिहास पछाडि जाँदैन। अब सबैको न्यायोचित प्रतिनिधित्व सुनिश्चित गर्दै अग्रगमनको बाटोमा अघि बढौं, प्रतिगमनतर्फ कोही नलागौं। वैदेशिक हस्तक्षेपबाट मुलुकलाई जोगाउन नेपालका राजनीतिक दलहरू अहिले पनि सचेत भएर अघि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। विज्ञापन बोर्डले मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका पदार्थको विज्ञापन सामग्री उत्पादन, वितरण तथा प्रसार गर्न रोक लगाएको निर्णयप्रति व्यवसायीहरूले विरोध जनाउनु भएको छ। जनस्वास्थ्यमा असर पार्ने भन्दै बोर्डले मदिरा, सुर्तीजन्य पदार्थको विज्ञापन सामग्री उत्पादन, वितरण तथा प्रचार गर्न रोक लगाएको निर्णयप्रति नेपाल विज्ञापन संघ, नेपाल मिडिया सोसाइटी, मिडिया अनलाइन्स नेपाल, नेपाल पेय पदार्थ तथा चुरोट उद्योग संघ र अखिल नेपाल फुटबल संघले मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै बोर्डको उक्त निर्णयप्रति आपत्ति जनाउनु भएको छ। मदिराजन्य वस्तुको विज्ञापन निश्चित परिधिभित्र रही विश्वका अधिकांश देशहरूमा खुल्ला नै रहेको स्मरण व्यवसायीहरूले गराउनु भएको छ। मदिरालाई खाद्य वस्तुकै रूपमा लिने गरिएको भन्दै नेपालमा पनि यसलाई खाद्य ऐन नै नियम नै गर्ने कुरामा जोड दिएको छ। तर यसको विज्ञापन, प्रसारण र प्रकाशन जस्ता कुरालाई कुनै पनि एक देशले मात्र रोक्न खोज्नु असम्भव जस्तै हुन्छ। जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाको महामारीको कारण विगत 2 वर्षदेखि प्रताडित हुँदै गएको नेपालको व्यावसायिक क्षेत्रलाई बोर्डको हस्तक्षेपकारी निर्णय थप मर्माहत बनाउने काम गरेको उहाँहरूको ठहर रहेको छ। कानून अनुसार नेपाली उत्पादक, विज्ञापन एजेन्सी वा नेपाली सञ्चार माध्यमहरूले कुनै पनि स्थान र माध्यमबाट मदिराको विज्ञापन गर्न नपाउने, तर विदेशी ब्रान्डले वैदेशिक रोजगार वा वैदेशिक सञ्चार तथा एजेन्सी मार्फत निरन्तर रूपमा आफ्नो ब्रान्डको प्रवर्धन गर्न पाउने अवस्थाले स्वदेशी लगानी र ब्रान्डमा समेत असर पर्ने उहाँहरूको बुझाइ रहेको छ। नव आगन्तुक स्याङ्जा जिल्लाका प्रहरी प्रमुख
पत्रकार बीच मङ्गलबार भेटघाट कार्यक्रम सम्पन्न भएको छ। 5 दिन अघि हाजिर भएका राजीव बहादुर बस्नेत र जिल्लामा क्रियाशील पत्रकार बीच छलफल एवं परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। समग्र जिल्लाको शान्ति सुरक्षामा पत्रकार र प्रहरी बीचको समन्वयकारी भूमिकाको आवश्यक रहने बताउँदै प्रहरी प्रेक्षक बस्नेतले ऐन कानुनको परिधिभित्र रहेर काम गर्ने बताउनु भएको छ। जिल्लामा शान्ति सुव्यवस्था मानवाधिकारको रक्षा आफू सदैव क्रियाशील रहेको र आगामी दिनमा समेत निरन्तरता दिइने उहाँको भनाइरहेको छ। यसअघिका प्रहरी प्रेक्षक गोविन्द्र बोगटीको केन्द्रीय कानुन महाशाखामा सरुवा भएपछि बस्नेत कास्कीबाट यहाँ सरुवा भई आउनु भएको हो। कार्यक्रममा पत्रकार महासंघका निवर्तमान अध्यक्ष ओम प्रकाश शर्मा, पूर्व अध्यक्ष एवं गण्डकी प्रदेश सदस्य प्रकाश टुटेल, उपाध्यक्ष भवानी अधिकारी, कोषाध्यक्ष रमेश पोदार, सदस्य शालिग्राम पोखरेल लगायतले समग्र जिल्लाका अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। स्याङ्जाको गल्याङ बहुमुखी क्याम्पसले एकपछि अर्को रचनात्मक कार्य गर्दै अगाडि बढिरहेको छ। गल्याङ बहुमुखी क्याम्पस र गल्याङ बजारमा रहेका वित्तीय संस्था, बैंक तथा सहकारीहरूमा विद्यार्थीहरूलाई इन्टर्नसिप गराउने सम्झौता गर्ने कार्य सम्पन्न भएको छ। गल्याङ बहुमुखी क्याम्पसका व्यवस्थापन संकायमा अध्ययनरत विद्यार्थीहरूलाई वित्तीय संस्थामा इन्टर्नसिप गराउने सन्दर्भमा क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराई, क्याम्पस प्रमुख सञ्जीव पन्त तथा व्यवस्थापन संकाय प्रमुख भीम बस्याल लगायतको उपस्थितिमा गरिमा विकास बैंक शाखा कार्यालय गल्याङ, मुक्तिनाथ विकास बैंक शाखा कार्यालय गल्याङ, राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय गल्याङ, लक्ष्मी विकास बैंक शाखा कार्यालय गल्याङ, गल्याङ बचत तथा ऋण सहकारी संस्था लिमिटेड, कृषि विकास बैंक, लक्ष्मी विकास बैंक, काली गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेड, नवयुग बचत तथा ऋण सहकारी संस्था लिमिटेड लगायतका सहकारीसँग सम्झौता गरिएको र केही सरकारी बैंकहरूले अभ्यास शिक्षणमा रहेका विद्यार्थीहरूलाई दैनिक केही आर्थिक सहयोग समेत गर्ने गरेको र भोलिका दिनमा समेत जागिर खानका लागि अनुभवको प्रमाणपत्र तथा शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी हुनुको साथै करिब 9-10 जना विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गर्ने भएकाले यस्तो कार्यको प्रशंसा गर्दै कसरी हुन्छ क्याम्पसलाई अगाडि बढाउने सोचमा आफूहरू रहेको गल्याङ बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईले भन्नुभयो। हामीले गल्याङ बहुमुखी क्याम्पसले हाम्रो यहाँ अध्ययन गर्ने व्यवस्थापन संकायमा अध्ययन गर्ने विद्यार्थीहरूको फाइदाको लागि हामीले हिजो 14 गते मङ्सिर गल्याङ स्थित सबै वित्तीय संस्थाहरूसँग हाम्रो चाहिँ क्याम्पसको अध्यक्ष, क्याम्पस चिफ लगायत चाहिँ हाम्रो क्युए संयोजक हामी त्यहाँ गयौँ र चाहिँ सहकारी संस्थाहरू र चाहिँ ब्याङ्कहरूसँग चाहिँ हाम्रो राम्रो कोअर्डिनेसन भयो। त्यहाँ गएर चाहिँ हामीले यहाँ छरिएर रहेका विद्यार्थीहरू जो चाहिँ आर्थिक अवस्थाले कमजोर छन् तिनीहरूलाई स्कलरसिप दिन पर्यो भनेर अनुरोध पनि गऱ्यौँ। स्कलरसिप दिने कुराहरूमा पनि हाम्रो वित्तीय संस्थाहरू पोजिटिभ हुनुभयो र चाहिँ हामीलाई सम्भावना छ निकट भविष्यमा नै उहाँहरूले चाहिँ यति स्कलरसिप दिन्छौँ भनेर चाहिँ हिजो हामी 14 गते कमसेकम 9-10 वटा वित्तीय संस्थासँग कुरा गर्दाखेरि एकदम राम्रो पोजिटिभ चाहिँ पाछौँ र चाहिँ त्यहाँबाट हामीले अब स्कलरसिप पनि पाउँछौँ। एउटा कुरो त्यो भयो भने अर्को कुरो सबै वित्तीय संस्थाहरू उहाँले भन्नुभयो हाम्रो समाजमा कुनै पनि गरिब चेन्दार अपाङ्ग व्यक्ति आर्थिक अभावका कारण शिक्षा पाउनबाट वञ्चित हुन नहुने कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो अभ्यास शिक्षणमा जाने विद्यार्थीहरू राम्रो गरेको खण्डमा जागिर समेत दिने कुरा अध्यक्ष भट्टराईले बताउनु भएको छ। उहाँले भन्नुभयो यो अभियानले गल्याङ बहुमुखी क्याम्पसमा व्यवस्थापन संकाय अध्ययन गर्ने विद्यार्थीहरूलाई धेरैभन्दा धेरै रोजगार बनाउने अभियानमा समेत टेवा पुग्ने कुरामा जोड दिनु भएको छ।
विद्यार्थीहरूले पढिरहेको कोर्सलाई प्लस प्र्याक्टिकल गराउनु पर्यो भनेर चाहिँ हामीले अनुरोध गऱ्यौँ। त्यो गर्दाखेरि उहाँहरूले हुन्छ हामीले चाहिँ यहाँ इन्टर्नसिप चाहिँ गराइदिन्छौँ र चाहिँ हाम्रो राम्रो चाहिँ विद्यार्थी पर्फर्मेन्स राम्रो भयो भने हामीले चाहिँ जागिरको लागि सिफारिस पनि गर्छौँ भन्ने कुराहरू भएको हुनाले अब आगामी दिनहरूमा हाम्रो यहाँ म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई हाम्रा गलेङका वित्तीय संस्थाहरूमा इन्टर्नसिप गर्न जाँदा इन्टर्नसिप गर्दा र राम्रो चाहिँ भयो भने र चाहिँ उहाँहरूले आफ्नै कार्यालयमा आवश्यक पर्यो भने आफ्नै कार्यालयहरूमा चाहिँ लगाउने र आफ्नो कार्यालयमा आवश्यक नभए अन्य कार्यालयहरूमा पनि सिफारिस गर्ने यो विद्यार्थीको चाहिँ पर्फर्मेन्स राम्रो छ यसलाई चाहिँ काम गराउँदा राम्रो हुन्छ भनेर चाहिँ सिफारिस गर्ने कुराहरू पनि भयो। जस्तै हाम्रो चाहिँ वाणिज्य ब्याङ्कमा हामीले त्यहीँ पठाएको इन्टर्नसिप गर्न पठाएको विद्यार्थीलाई अहिले उहाँहरूले करार सेवामा चाहिँ जागिर पनि खुवाइसक्नु भएको रहेछ। हामी चाहिँ त्यो कुराहरू चाहिँ त्यहाँ गएर त्यो कुरा पनि बुझियो। त्यसै कारणले अबको दिनहरूमा हाम्रो गलेङ बहुमुखी क्याम्पसमा पढ्ने म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई हामीले गलेङको चाहिँ सबै वित्तीय संस्थाहरूमा प्रयोगमा ल्याएर भोलिका दिनमा बेरोजगार समस्या हटाउनको लागि हाम्रो कलेजमा पढेका विद्यार्थीहरूलाई सुविधा दिलाउनको लागि हाम्रो एकदम हाम्रो चाहिँ बेसरी हामी प्रयास गरेका छौँ। त्यस्तै कल्याङ बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सन्दीप पन्तले भन्नुभयो, व्यवस्थापन संकायमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञान हासिल गर्ने र त्यसलाई अभ्यास शिक्षण गराउने र सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने धेरैभन्दा धेरै विद्यार्थीहरूलाई रोजगारको सिर्जना गर्ने वित्तीय संस्थाहरूमा काम गरेर अनुभवी बनाएर दक्ष जनशक्ति उत्पादन गर्ने अभियानमा आफूहरू लागि परेको अभ्यास क्याम्पस प्रमुख सन्दीप पन्तले बताउनु भएको छ। उहाँले भन्नुभयो, क्याम्पसमा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत भौतिक आर्थिक सहयोग प्रदान गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराई विपन्न र पछाडि परेका समूहको शैक्षिक उन्नतिमा सहयोग गर्ने वित्तीय संस्थाहरूले प्रतिबद्धता व्यक्त गरेको क्याम्पस प्रमुख सन्दीप पन्तले बताउनु भएको छ। व्यवस्थापन संकायमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि उनीहरूले कक्षा कोठामा सिकेका थ्योरिटिकल कुराहरूलाई प्र्याक्टिकली रूपमै अगाडि बढाउनको लागि हामीले यस गलेङ क्षेत्रमा भएका विभिन्न वित्तीय संस्थाहरूसँग इन्टर्नसिप सम्झौता गरेका छौँ र यो सम्झौताबाट विद्यार्थी भाइ बहिनीहरूले आफूले कक्षा कोठामा जुन थ्योरिटिकल कुराहरू सिकेका हुन्छन् ती कुराहरूलाई वास्तविक रियलमै प्र्याक्टिकल गरेरै उनीहरूले आफ्नो क्षमताको विकास गर्नको लागि हरेक ब्याङ्कहरूमा सबै विद्यार्थीहरूलाई पालो 3 महिनाको लागि इन्टर्नसिपको लागि पठाइनेछ र यसबाट उनीहरूले भोलि आफ्नो उच्च शिक्षा हासिल गरिसकेपछि विभिन्न वित्तीय संस्था वा अन्य सङ्घ संस्थाहरूमा जागिरको लागि ठुलो सहयोगको काम गर्नेछ र जुन ब्याङ्कमा यिनीहरू इन्टर्नसिप गर्न गएका हुन्छन् र ती ब्याङ्कहरूले उनीहरूको पर्फर्मेन्सको आधारमा राम्रो इन्टर्नसिप गर्ने विद्यार्थीहरूलाई सोही ब्याङ्कमै जागिर दिने कुराहरूको पनि कमिटमेन्ट गरेका छन् र यसबाट यस गलेङ बहुमुखी क्याम्पसको गुणस्तरीय शिक्षा कायम। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।